जय पशुपतिनाथ, जय माता गुहे काली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकबिंद, विश्व हिंदू युवा संघ को नेतृत्व में फेरी पनि हामी आइसकेका छौं क्रिएटिव खबर लिएर। आज हामी छौं फेरि गोरक्ष चौतारी संवाद में। आज को एपिसोड में आज हामीसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व देवराज घिमिरे ज्यू। वहाँ को बारे में परिचय दिँदाखेरि उहाँले नेपाल टेलिभिजन में एउटा सिनियर टेक्निशियन को रूप में धेरै वर्ष सेवा गर्नुभएको छ। त्यसैगरी राष्ट्रवादी केन्द्र में पनि उहाँ केन्द्रीय लेवल को केन्द्रीय नेतृत्व को रूप में रहँदै आइरहनु भएको छ। र विभिन्न धार्मिक संस्था आध्यात्मिक संस्थाहरुमा उहाँ को संलग्नता पनि छ। र विशेष गरी भन्नुपर्दा उहाँ नेपालमा कौशी खेती को एउटा विशेषज्ञ हुनुहुन्छ। यसैको यी सबै कुराको सेरोफेरोमा रहेर आज हामीले उहाँसँग केही जिज्ञासाहरु राख्ने छौं। र सर्वप्रथम म आजका अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ देवराज सर। धन्यवाद। आराम हुन्छ सर? ठिक छु। सर्वप्रथम यहाँले बताउनु भयो कि यहाँ चाहिँ नेपालमा कौशी खेतीको विशेषज्ञता हासिल गर्नुभएको छ। यहाँले कौशी खेतीको बारेमा सम्भाव्यता के छ, यो भनेको के हो र यसको सम्भाव्यता के छ नेपालमा? धन्यवाद राजुजी, राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा कौशी खेती नेपालमा भन्नुहुन्छ भनेदेखि यो अझ भन्नुपर्दाखेरि काठमाडौँमा, हजुर, काठमाडौँमा चाहिँ यो भनिन्छ नि, पृथ्वीनारायण शाहले भन्नुभएको थियो खेतीयोग्य जमिनमा घर नबसाउनु अथवा बस्ती नबसाउनु भन्ने खालको जुन कथन थियो त्यो कथनलाई नमानेर आज कङ्क्रिटै कङ्क्रिटको सहर बनेको छ। वास्तवमा यो एकदमै उर्वरा जमिन भएको ठाउँ चाहिँ काठमाडौँ हो। र हामीले काठमाडौँमा खेती गर्नको लागि अब घर खाली गरेर खेती गर्ने कुरो त भएन। त्यस कारणले गर्दाखेरि कौशीमा हामीले माटो लगेर कौशीमा यदि खेती गर्ने हो भनेदेखि हामीले तरकारीमा चाहिँ आत्मनिर्भर बन्न सकिन्छ। तरकारीमा मात्रै नभएर यदि कौशीमा हामीले खेती गर्छौँ भने हर चिजका खेतीहरू, कौशी खेतीको कुरा गर्नुपर्दाखेरि चाहिँ सबै प्रकारका खेतीहरू गर्न सकिन्छ। कौशीमा हामीले तरकारी खेती गर्न सकिन्छ। कतिपय मान्छेहरूमा के भ्रम छ भने कौशीमा खेती गर्दाखेरि कौशी कमजोर हुनसक्छ भन्ने खालको भ्रम छ। यो भ्रम मात्रै हो, त्यस्तो केही पनि हुँदैन। हामीले सानो एउटा दुधको प्लास्टिकको प्याकेटमा एक बोट गोलभेडा उमार्न सक्छौँ। त्यस्तै गरेर मिनरल वाटरको एउटा बोतलमा हामीले चाहिँ सागु उत्पादन गर्न सक्छौँ। त्यस्तै गरेर गमलामा हामीले चाहिँ यति गमला, सानो गमलामा माटो राखेर हामीले चाहिँ काउली उत्पादन गर्न सक्छौँ, भन्टा उत्पादन गर्न सक्छौँ, हर प्रकारको तरकारीहरू चाहिँ उत्पादन गर्न सकिन्छ। हामीले एउटा कौशीमा कमसेकम पनि त्यो घरलाई खानु पुग्ने 75% खानु पुग्ने तरकारीहरू हामीले उत्पादन गर्न सक्छौँ। र कौशी खेतीको फाइदा के छ भने कौशी खेती गरिसके पछाडि फोहोर व्यवस्थापनमा सघाउ पुर्याउँछ। किनभने कुहिने खालको, सड्ने खालको, गर्ने गल्ने खालको चिजलाई चाहिँ हामीले त्यही घरबाटै निस्कने, भान्साबाट निस्कने फोहोरलाई मलमा कन्भर्ट गर्न सकिन्छ। त्यस्तै गरेर अब त्यसो गर्ने बित्तिकै भान्साबाट निस्किने फोहोरलाई मात्रै व्यवस्थापन गर्ने हो भने फोहोरको समस्या 75% भन्दा बढी समाधान हुन्छ। यहाँले अघि हामीलाई बताउनु भयो कि श्री पाँच बडमा र दिराज पृथ्वीनारायण शाहका दिव्य बाणीहरू जस्तो खानी भएका ठाउँमा बस्ती भए त्यो बस्तीलाई सारा त्यहाँबाट खानी निकाल्नु भने जस्तै, जस्तो अहिलेको हाम्रो उर्वर जमिन चाहिँ पुरै कङ्क्रिट जङ्गलले ढाकिसकेको छ भनेर यहाँले बताउनु भयो भनेपछि अहिले ती ठाउँमा जुन खेतीयोग्य जमिनमा चाहिँ घरहरू बनेको छन् त्यहाँ जुन घरहरूबाट फोहोरहरू निस्किन्छन् त्यही फोहोरलाई चाहिँ मोहरमा बदल्न सकिन्छ भनेर भन्दै हुनुहुन्छ। यसको प्र्याक्टिकल कुराहरू चाहिँ जस्तो कसरी गर्दाखेरि चाहिँ, जस्तो हाम्रा दर्शकवृन्दहरूलाई बताइदिनुहोस् कसरी यसको जस्तो कौशी खेतीको सुरुवातमा चाहिँ उहाँले कस्तो कस्तो सावधानीहरू अप्नाउनु पर्छ, यसलाई कसरी सुरु गर्नुपर्छ, यो कुरा हामीलाई हल्का बताइदिनुहोस् त यहाँले। एक नम्बरमा मल व्यवस्थापन नै हो। अर्ग्यानिक तरिकाले कौशी खेती गर्ने हो भने हामीलाई प्राङ्गारिक मलको आवश्यकता पर्छ। प्राङ्गारिक मल भनेकै भान्साबाट निस्किने जुन खानेकुराहरू छ अथवा तरकारीको फोहोर भयो, खानेकुराहरू, बचेको खानाहरू भयो, यी सबै खानाहरूलाई चाहिँ हामीले एउटा डब्बामा राखेर त्यसलाई चाहिँ कम्पोस्ट मल बनाउन सक्छौँ। त्यसलाई कमसेकम पनि हामीले 3-4 महिना कुहाएर त्यो एउटा माटोमा मलमा कन्भर्ट भइहाल्छ। र त्यसमा माटोमा पाउने सम्पूर्ण तत्त्वहरू त्यो मलमा हुन्छ। खेतीमा अथवा तरकारीको लागि चाहिने सबै प्रकारका खनिज तत्त्वहरू त्यो मलमा हुन्छ। त्यसपछि त्यो मल त हामीले किन्नु परेन, एउटा प्राङ्गारिक खानेकुराहरू खान पायौँ। र प्राङ्गारिक भन्ने बित्तिकै आज कौशी खेती गर्ने मान्छे नबुझेर सुनेको भरमा कौशी खेती गर्ने मान्छेहरू कस्तो कुराको एउटा चाहिँ एउटा समस्यामा छन् भने उनीहरूलाई चाहिँ किराहरूले सताइरहेको अवस्था छ। किनभने अर्ग्यानिक खेती भनेको छ विषादी स्प्रे गर्ने कुरो त आएन। त्यस कारणले गर्दा त्यसको लागि हामीले चाहिँ के सिकाउँछौँ भन्दाखेरि जैविक विषादी कसरी बनाउने भन्ने खालको कुराहरू सिकाउँछौँ। एक प्रकारको यो एउटा प्रशिक्षण हुन्छ।
एक दिनको प्रशिक्षण हामीले के गर्छौँ भन्दा अलि अगाडि हामीले अभियान चलाएको थियौँ, जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँको घरमा गएर हामीले सिकाइदिन्थ्यौँ यो तरिकाले कम्पोस्ट मल बनाउनुहोस्, यो तरिकाले चाहिँ तपाईँको खेती गर्नुहोस्, बिउ यसरी उत्पादन गर्नुहोस्, सारा कुराहरू बेर्ना यसरी राख्नुहोस् भन्ने कुराहरू गरेर हामीले त्यो सिकाउँथ्यौँ र उनीहरूले चाहिँ त्यसलाई फलो गर्दाखेरि त सक्सेस भइहाल्छ। मुख्य कुरा जैविक विषारी बनाउन नजानेर किसानहरू दुखित छन्। सरले भन्नुभयो तरकारीको कुरा, जस्तो यसमा गरी अरू वनस्पति जन्य चिजहरू पनि जस्तो बेल, सानसाना रुखहरूमा हुने जस्तो निमहरू, तुलसीहरू, यी यावत कुराहरू पनि लगाउन सकिन्छ? खौसीमा लगाउन सकिन्छ तर डाइरेक्ट होइन, त्यसलाई बोन्साई बनाउनुपर्छ। बोन्साई बनाउने भनेको सानो कौशीको लागि हुने चट्टको परेको सानो बोट बनाउन मिल्छ, त्यो तरिकाले गर्न सकिन्छ। आँप लगाउन सकिन्छ, केरा लगाउन सकिन्छ, लिची लगाउन सकिन्छ गमलामै, हजुरको यत्रो यत्रो सानसानो बोटमै फल्छ, त्यसलाई चाहिँ हामीले बोन्साई गर्न सक्छौँ। आजभोलि यो इनर प्लान्ट भन्दो रहेछ नि देव सर, कस्तो हो यो इनर प्लान्ट र कौशी खेती एउटै एउटै हो कि जस्तो हो कि कस्तो हो? इनर प्लान्ट सजावटका वृक्षहरू मात्रै हुन्, सजावटका बोट बिरुवाहरू मात्रै हुन् भने खेती भनेको त त्यो खाद्यान्न चिजै भयो। कौशी खेती भनेको चाहिँ त्यो सजावट होइन। भनेपछि त हाम्रो भान्साबाट उग्रेको खानेकुराहरू जस्तो त्यसपछि गएर तरकारी केलाउँदाखेरिको फोहोरहरू यी सम्पूर्ण कुरालाई चाहिँ कम्पोस्ट मल बनाएर त्यही कौशी खेतीमा प्रयोग गर्न सकिने रहेछ। तपाईँले काठमाडौँमा चाहिँ कस्तो कस्तो ठाउँमा कुन कुन ठाउँमा कति ठाउँमा गर्नुभएको छ यो कुराहरू? मुख्य कुरा हामीले यो काँडाघारी क्षेत्रबाट सुरु गरेको थियौँ, अलि अगाडि पेप्सिकोला साइड काँडाघारी साइडमा चाहिँ त्यो गऱ्यौँ, हामीले प्रशिक्षण दियौँ। कतिपय साथीहरूले अहिले त्यहीँबाट सिकेर उहाँहरूले आफ्नो घरलाई मात्रै नभएर घरमा तल बालमा बस्ने मान्छेहरूलाई शुद्ध तरकारी पुर्याइराख्नु भएको छ। एक झाल करेला लगाउनुहोस् हजुरको, टन्न तपाईँलाई करेला खान पुग्ने हुन्छ। जस्तै यत्रो एउटा सानो पानीको बोतलमा लगाएको करेलाले तपाईँलाई मजासँग खान दिन्छ कि हजुर। त्यसले गर्दाखेरि सम्भावना छ। एक झाल खुर्सानी लगाउनुहोस् होइन, अझ त्यो डल्लो खालको अकबरे खुर्सानी भन्छ, हाम्रो पूर्वी इलामतिर पाउने खुर्सानी, त्यो त हामीले सानो एउटा गमलामा राखिदियौँ भने एक बोट अकबरे खुर्सानी त त्यो घरको मान्छेले खाँदै सक्दैन नि, त्यो त पिरो हुन्छ, थोरै खाँदाखेरि हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आत्मनिर्भर बन्न सक्छौँ। विडम्बना अहिले के छ भन्दाखेरि हामीले गर्न छोड्यौँ, कौशी खेती गर्न छोड्यौँ अथवा उत्पादन गर्न छोड्यौँ, हामी बजारमा निर्भर रह्यौँ, अझ विदेशी बजारमा। हरियो धनियाँको पत्तासुद्धा भारतबाट हामी निकासी गरेर खाने गर्छौँ, यो राष्ट्रको लागि कत्रो ठुलो व्यापार घाटा हो भन्नुहोस् त। जस्तो कौशी खेतीमा त हामीले हाम्रो बालबालिकाहरूलाई पनि त इन्भल्भ गराउन सक्छौँ होला नि, किनकि बालबालिकाहरू त टाढा खेतमा जानको लागि अब भौतिक रूपमा पनि त्यति सम्भव नहोला, टाइम पनि नहोला। अहिलेको हाम्रा बालबालिका भनेको खालि मोबाइलमा, ट्याब्लेटमा, त्यसपछि कम्प्युटरमा चाहिँ झुन्डेर बसिरहेछन्। भनेपछि हामीले आफ्नै घरमा खेती गऱ्यौँ भने त जस्तो प्रकृतिसँग माटोसँग जोड्ने यसको पनि त फाइदा होला नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? एकदम उनीहरू प्रशिक्षित हुन्छन्, हाम्रो बच्चाहरू प्रशिक्षित हुन्छन्। आजभोलिको जेनेरेसन कस्तो छ भन्दा नयाँ जेनेरेसन दुध कहाँबाट आउँछ भन्दाखेरि दुध पसलमा प्याकेटबाट आउँछ भन्ने खालको समाज भयो, अनि चामल कहाँ पाइन्छ भन्दा बोरामा पाइन्छ भन्ने खालको समाज भयो। उनीहरूलाई थाहा छैन तपाईँको चाहिँ कसरी खेती हुन्छ, कसरी फल्छ त्यो चिजहरू, त्यो व्यावहारिक शिक्षा हो नि बच्चाहरूलाई दिनुपर्ने, त्यो शिक्षाबाट उनीहरू वञ्चित छन्। अभिभावकले मैले आफ्नो कौशी खेती गर्छु, उत्पादन गर्छु, थोरै भयो भने तिन आना जग्गामा घर बनाएको छ भने पनि सयवटा गमला उसको कौशीमा राख्न सक्छ। सजावटको लागि फुल कौशीमा राखिराख्नु भएको छ, फुल राखेर के हुन्छ, भगवान्लाई चढाउनको लागि त होला, तर त्यसले के गर्छ भन्दाखेरि चाहिँ उहाँको आफ्नो भौतिक शरीरको लागि त भएन, आध्यात्मिकको लागि त फुल रोप्नु राम्रो कुरा हो, तर हामीले सयवटा गमलामा, दसवटा गमलामा उहाँले फुल रोपेर नब्बेवटा गमलामा तरकारी रोप्दा भयो नि त, त्यसलाई सन्तुलन गर्न सक्छ, सन्तुलन गर्न सकिन्छ नि त। है यहाँले बडो राम्रो कुरा बताउनु भयो हामीलाई कि आजको विद्यार्थीले चाहिँ दुध कहाँ कहाँबाट आउँछ भन्दा प्याकेटमा आउँछ। मेरो आफ्नै अनुभव छ, म धेरै लामो समयसम्म स्कुल कलेजमा अध्यापन गर्थेँ, त्यो सिलसिलामा मैले विद्यार्थीहरूलाई सोधेको थिएँ कुनै स्कुलमा, चिउरा कस्तो हुन्छ भन्दै, सर चिउराको बोट कस्तो हुन्छ भन्न मलाई विद्यार्थीले सोधे, म आश्चर्यचकित भएँ। हाम्रो देश भनेको कृषि प्रधान देश, आज हामी यो अवस्थाबाट गुज्रिरहेको छौँ। भनेपछि हाम्रै धर्म संस्कृति, हाम्रो शिक्षालाई सुधार गर्नको लागि पनि हामीले कौशी खेतीलाई चाहिँ एउटा नयाँ परीक्षणको रूपमा लागू गर्न सक्छौँ। र यहाँले त अझ विशेष रूपमा हामीलाई बताउनु भयो, यहाँ राष्ट्रवादी केन्द्रमा चाहिँ हुनुहुन्छ र यसले चाहिँ एउटा हाम्रो धर्म संस्कृतिको लागि चाहिँ एउटा नयाँ पहल कदमी चालु गरिरहेछ, नेपाललाई धर्म सापेक्ष, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ भनिरहेछ। यसको बारेमा चाहिँ जस्तो यहाँहरूलाई यो कन्सेप्ट कसरी आयो, नेपाल किन वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नै हुनु पऱ्यो? राम्रो कुरा गर्नुभयो। वास्तवमा जतिखेर
यो पृथ्वीको उत्पत्तिसँगै अथवा भनौँ सनातन कालदेखि नै नेपाल एउटा स्वतन्त्र राष्ट्र हो. नेपाल एउटा ऋषिभूमि ऋषिमुनिहरूको तपोभूमि हो. त्यस्तै गरी देवभूमि पनि भनिन्छ नेपाललाई. नेपाल आदिकालदेखि नै सनातनी राष्ट्र हो. त्यस कारणले गर्दाखेरि नेपालका जति पनि मठ मन्दिर जति पनि तीर्थस्थलहरू छन् यी सम्पूर्ण तीर्थस्थलहरूको संरक्षण हेतु जति पनि संस्कार र संस्कृतिको संरक्षण हेतु नेपाल चाहिँ वैदिक सनातन धर्म सापेक्ष राष्ट्र बिना यो चिजको संरक्षण गर्न सक्दैन. नेपालमा जतिखेर धर्म निरपेक्ष संविधानमा लेखियो यसको चाहिँ फल हामीले अहिले देख्दै आएको अवस्था छ. गाउँ गाउँमा गुम्बाहरू चर्चमा कन्भर्ट भइराखेको अवस्था छ. त्यस्तै गरेर मठ मन्दिरहरूलाई विदेशी धर्मले आक्रमण गरिरहेको अवस्था छ. त्यस्तै गरेर मान्छेको चाहिँ मनस्थितिमा चाहिँ आक्रमण गरेको अवस्था छ. वैदिक संस्कार के हो संस्कृति के हो भन्ने कुराहरू पाठ्यपुस्तकमा संलग्न छैन. पाठ्यपुस्तकमा नभए पछाडि के हुँदो रहेछ भन्दाखेरि चाहिँ बिस्तारै हाम्रो बच्चाहरूले ती चिजहरू बिर्सिँदै जाने र भविष्यमा गएर चाहिँ हाम्रो संस्कार र संस्कृति एउटा लोप हुन सक्ने स्थिति देखेको कारणले गर्दाखेरि नेपाल एउटा वैदिक सनातन धर्मसापेक्ष राष्ट्र थियो. वैदिक सनातन धर्मसापेक्ष राष्ट्र नै रहिरहनुपर्छ भन्ने खालको कुरा हो. र यो विश्वमा आज धर्मसापेक्ष राष्ट्र धेरै छन्, निरपेक्ष राष्ट्र पनि केही छन्, तर नेपाल एउटा साह्रै सानो राष्ट्र हो. ठुल्ठुलो राष्ट्रहरू जहाँ अरबौँ जनसङ्ख्या भएको राष्ट्र चाहिँ आज धर्म सापेक्ष राष्ट्र हुँदा हुने त नेपाल एउटा एकदमै सानो 2.75 करोड जनता भएको देश यसलाई चाहिँ धर्म निरपेक्ष राष्ट्र बनाउनु पर्ने कारण छैन, केही पनि कारण छैन. 90% सनातनीहरू 95%भन्दा बढी सनातनीहरू छन्. यो राष्ट्रलाई चाहिँ अल्पमतले शासन गरिरहेको स्थिति छ अहिले. त्यस कारणले गर्दाखेरि पनि लोकतन्त्र मान्ने मान्छेले लोकतन्त्रको मूल्य र मान्यता के हो भन्नुहुन्छ भनेदेखि चाहिँ अल्पमतलाई बहुमतले शासन गर्नुपर्छ भन्ने मान्यता हो. तर नेपालमा धर्म सापेक्ष र निरपेक्षको सवालमा चाहिँ अल्पमतले बहुमतलाई शासन गरेको उल्टो अवस्था छ. अर्को कुरा चाहिँ जस्तो दर्जनौँ राष्ट्रहरू अहिले संविधानत नै क्रिस्चियन राष्ट्र छन्, इसाई देश छन्, दर्जनौँ राष्ट्र चाहिँ मुस्लिम देश छन् भनेपछि संसारमा एउटा मात्र हिन्दू राष्ट्र थियो र जब यसलाई चाहिँ निरपेक्ष राज्य बनायो त्यसपछि चाहिँ गुठी विधेयक जस्तो एकदम षड्यन्त्रकारी विधेयक आयो र हाम्रो धर्म संस्कृतिमा चाहिँ ठुलो अहिले अन्तर्राष्ट्रिय परार भइरहेको छ. नेपालीलाई जातीय र धार्मिक द्वन्द्व गराउने प्रयत्न भइरहेछ भन्छ नि, यसलाई यहाँहरूको अभियानलाई चाहिँ कसरी हेर्छ? एकदमै यो एकदमै गलत हो. नेपाल एउटा मिलेर बसेको चार जात 36 वर्ण भन्छ. हाम्रो बडा महाराज धीराजकै कुरा गर्ने हो भने चार जात 36 वर्णको जुन साझा फुलबारी नेपाल हो यसलाई यही ढङ्गले रहनुपर्छ. यहाँ हरेक जात जातिको हरेक धर्म र संस्कार र संस्कृति एकअर्कामा जोडिएर जेलिएर बसेको हाम्रो संस्कार छ. यो संस्कार चाहिँ तपाईँको यसै गरी रहनुपर्छ. यसलाई छिन्न भिन्न बनाउन खोजिएको अवस्था छ. त्यो कारण किनभने नेपाल एउटा सामरिक महत्त्व बोक्ने राष्ट्र भएको कारणले गर्दाखेरि पनि पश्चिमा मुलुकहरूले चाहिँ नेपालमा आफ्नो सैन्य अखाडा खडा गरेर वास्तवमा उत्तर र दक्षिणतिर चाहिँ नियन्त्रण गर्न खोजेको अवस्था हुनसक्छ. यो कारणले गर्दाखेरि नेपाललाई जबरजस्ती पश्चिमाहरूको इसारामा धर्मनिरपेक्ष गराइयो. यो कुनै पनि हालतमा गलत थियो र धर्मनिरपेक्ष नबनाओस् भनेर हाम्रा धेरै साधु सन्तहरूले महन्तहरूले पानीका फोहरा खानुभयो, पुलिसको डन्डा खानुभयो. त्यति गरेर पनि उहाँहरूले चाहिँ करिब 70 लाखभन्दा बढी नेपालीले सिग्नेचर गरेर सेतो कपडामा सिग्नेचर गरेर नेपाल वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नै हुनुपर्छ भनेर त्यतिखेरको सरकारलाई बुझाइयो. आज त्यो कुन चाहिँ स्टुडियो कार्यालयको कुनै कालो कोठामा चाहिँ अँध्यारो कोठामा मुसाले आफ्नो बच्चा उत्पादन गरिरहेको होला त्यो कपडामाथि. त्यस कारणले गर्दा यसरी बहुमतलाई लत्याएर ल्याएको धर्म निरपेक्ष हामीलाई चाहिएन. जस्तो यहाँले भन्नुभयो विदेशीको सैन्य अखाडा, अहिले के भन्ने गरिन्छ भने जस्तो एमसिसी एउटा बडा ठुलो षड्यन्त्रको रूपमा आइरहेको छ र एमसिसी पास भयो भने चाहिँ अमेरिकाले लगभग 60 भन्दा बढीवटा चाहिँ अन्डरग्राउन्ड ब्यारेकहरू बनाउँदैछ यहाँ र लगभग 20-30 वटा चाहिँ अन्डरग्राउन्ड सर्भाइभल यो बङ्करहरू बनाउँदैछ. त्यसको आधारमा उसले नेपाल साथै इन्डिया र चाइनालाई पनि धुलोपिठो बनाउँछ भनेर भन्छन् र त्यस कारणले पनि जस्तो एमसिसी रोक्न जरुरी छ भन्छ. यहाँहरूको चाहिँ विचार के छ? राष्ट्रवादी केन्द्रले के भन्छ एमसिसीको बारेमा? एमसिसीलाई रोक्नै पर्छ, एमसिसी देश सिद्ध्याउन आएको हो भन्ने खालको मान्यता नै राष्ट्रवादी केन्द्रको मान्यता हो. र अखाडा अब हामीले काउन्ट नगरौँ कतिवटा बङ्कर बनाउँछ के गर्छ भन्ने खालको कुरा. तर यदि एमसिसी पास भयो भने स्वतन्त्रपूर्वक हाम्रा चेलीबेटीहरू चाहिँ निर्बाध रूपमा हिँड्न पाउने स्थिति छैन.
विदेशीहरूले त्यो हाम्रा चेलीबेटीहरूमाथि गिद्धे दृष्टि लगाउने स्थिति छ. एमसिसीको सम्झौतामा नै एमसिसीको कर्मचारीले जेसुकै गरे तापनि उसलाई राज्यको कानुनले नछुने भन्ने खालको छ. हामीलाई एमसिसीको विरोध होइन. एमसिसी यदि के छ भन्दाखेरि निस्वार्थ रूपले नेपाललाई सहयोगै गर्न आएको भएदेखि कमसेकम पनि एमसिसीको सम्झौतालाई संशोधन गरियोस्, संशोधन गरियोस्, अनुदान दियोस्. अनुदान लिनलाई त अप्ठ्यारो कुरो रहेन नि, तर त्यो षड्यन्त्र छ त्यहाँभित्र. त्यस कारणले गर्दा हामीले त्यो षड्यन्त्रको विरोध गर्ने. श्रीपाज बडामारा दिराज पृथ्वीनारायण शाहलाई चाहिँ गोरक्षनाथ, आदिगुरु गोरक्षनाथको चाहिँ कृपा थियो भनेर भन्ने गरिन्छ. र हामी चाहिँ यो गोरक्ष विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा गोरक्ष चौतारीमा छौँ र हामी गौरक्षाको अभियान लिएर देशभरि संसारभरि हिँडिरहेका छौँ अहिले. त्यसपछि गुरु गोरक्षनाथको सन्देश, गोर्खा साम्राज्यको कुरा उठाइरहेको छौँ. जस्तो गोरक्षनाथको आशीर्वादले बनेको देशमा यस्ता सिद्ध पुरुषहरूको पूजा आराधना अनुष्ठान हुनुपर्छ भन्ने कुरामा यहाँको चाहिँ कस्तो भनाइ छ? यी सबै कुरा गर्नको लागि त वैदिक सनातन धर्मसापेक्ष राष्ट्र चाहियो, जहाँ सन्तहरूको संरक्षण होस्. राम मन्दिरमा हामीले जुन सन्तहरूलाई अहिले साधुहरूलाई निकालिँदैछ त्यसमा हाम्रो विरोध छ. सन्तहरूको संरक्षण हुनुपर्छ. सनातन र हिन्दू भनेकै के हो भन्दा जहाँ सन्तहरूको सम्मान हुन्छ, जहाँ सन्तहरूलाई संरक्षित हुन्छ र सन्तहरूलाई गुरुको स्थान दिइन्छ, भगवान्को स्थान दिइन्छ. त्यसैले त भनिएको छ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः. त्यस कारणले गर्दाखेरि गुरुलाई हामीले यो ढङ्गले ब्रह्मा विष्णु महेश भन्दा पनि माथि राख्छौँ नि त. त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो वैदिक सनातन राष्ट्र चाहिने नै यही कारणले गर्दाखेरि हो. राजुजी किन भन्नुहुन्छ भने यिनको संरक्षण रहेन. अब साधु सन्तहरूलाई सुरुमा के गर्न सक्छ र फुस्राले भन्ने, अलिकति राइज गर्दै गएपछि, अलिकति माथि जाँदै गएपछि उसलाई अब साधु सन्तको के हुन्छ भन्दाखेरि सम्पत्ति हुँदैन. साधु सन्तको आफ्नो निजी सम्पत्ति नभएको हुनाले परिवार हुँदैन. परिवारलाई उसलाई परिवारलाई देखाएर धम्काउनु पाएन. साधु सन्तसँग एउटै चिज हुन्छ है, चरित्र. त्यही भएर साधु सन्तको चरित्र हत्या गर्ने ट्रेन्ड चाहिँ बढेको अवस्था छ नि. देख्नुभयो होला हाम्रो चाहिँ चत्रामा हाम्रो चाहिँ कृष्णदासजी महाराजको चरित्र हत्या गरियो नि, त्यो सुनियोजित षड्यन्त्र थियो. यस्तो किसिमको चाहिँ अलिकति माथि पुग्न थालेको सनातनलाई माया गरेर जोगाउने सिलसिलामा हजार दुई हजार पाँच हजार भक्तहरूलाई संरक्षण गरेर अथवा सङ्कलित गरेर चाहिँ एउटा चाहिँ युनिफाइड गरेको सन्तहरूमाथि चाहिँ प्रहार गरिहाल्ने ट्रेन बसेको छ. चत्रधामको स्वामीजीको बारेमा कुरा उठाउनु भयो, त्यसै गरी हाम्रो कमल नयनाचार्य स्वामीजी मुक्तिनाथ स्वामीजीको बारेमा पनि एकचोटि कान्तिपुर न्युज पेपरले चाहिँ अग्रपन्थीमा नै उहाँलाई बदनाम गर्ने किसिमले केही कुराहरू छापेको थियो. तर अहिले एउटा कुरा उठिरहेको छ देवराजी, जस्तो कालीगण्डकी डाइभर्सनको कुरा. हामी त गाई गङ्गा गोरक्षनाथ गायत्रीको कुरा गर्छौँ होइन. हाम्रो कालीगण्डकीको शालिग्राम भनेको संसारभरि विष्णुको पूजा गर्दाखेरि त्यो मन्दिरमा राखेर पूजा हुन्छ. हरेक घर घरमा हिन्दूको घरमा शालिग्राम राखिन्छ र त्यो नेपालको हामी एउटा हिन्दूको नाताले हामीलाई गर्वको विषय हो. तर कालीगण्डकी डाइभर्सन गरेर हाम्रो कालीगण्डकी सभ्यतालाई नै ध्वस्त पार्ने योजना हुँदैछ. यसको बारेमा राष्ट्रवादी केन्द्रको विचार चाहिँ के छ? असाध्य गलत हुँदैछ. नेपालमा कालीगण्डकी एउटा सभ्यता नै हो, नदी सभ्यता हो, अन्तर्गत पर्छ कालीगण्डकी सभ्यता, जहाँ चाहिँ शालिग्रामको उत्पत्ति, भगवान् विष्णुको अवतरण भएको ठाउँ शालिग्रामको रूपमा. त्यस कारणले गर्दाखेरि आज हर चिजमा यो निरपेक्षताको एउटा उपज भन्छु म चाहिँ, धर्म निरपेक्षताको उपज. कालीगण्डकी मात्रै होइन राजुजी, अब यो सप्तकोशी हाइपर ड्यामको जुन कुरा उठिरहेको छ, भारतसँग छिट्टै नेपालको सरकारले सम्झौता गर्दैछ. यदि त्यो सप्तकोशी हाइपर ड्याम बन्यो भने के हुन्छ भन्दाखेरि, अहिले जुन यो पिपी हाइवेबाट जुन धरान र उदयपुर जोड्ने जुन नयाँ पुल बनेको छ सप्तकोशीमा, त्यो पुलकै साइडबाट चाहिँ ड्याम बन्दैछ, विशाल ड्याम बन्दैछ. त्यो ड्याम बन्यो भने हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो बराहको अवतरित भूमि, बराह क्षेत्र, बराह मन्दिरै पानीमा चाहिँ डुब्ने स्थिति छ. डुबाउने अवस्था, डुबाउने किसिमको चाहिँ षड्यन्त्र एउटा हुँदैछ. त यो षड्यन्त्रलाई रोक्नको लागि यस्तै किसिमका एउटा राष्ट्रघाती, धर्मघाती, सनातनघाती र जनघाती षड्यन्त्रलाई रोक्नको लागि नै राष्ट्रवादी केन्द्र नेपालले चाहिँ अभियान छेडेको हो, अभियान सञ्चालन गरेको हो. र यो हुन दिनुहुन्न. यी नेपालको राजनीतिमा भएका करिब 90%भन्दा बढी विदेशी दलालहरूले आज नेपालको राजनीति सञ्चालन गरिरहेको अवस्था छ. त्यस कारणले गर्दाखेरि चाहिँ यो विदेशी दलालको हातबाट नेपालको धर्म, संस्कार, संस्कृति, यी यावत कुराहरूलाई चाहिँ मुक्त गर्नको लागि, धरती मातालाई मुक्त गर्नको लागि नै हामी सङ्गठित भएर
सङ्घर्षको अर्को विकल्प छ जस्तो लाग्दैन. हजुर, जस्तो यहाँले निधारमा एउटा राम्रो टिका लगाउनु भएको छ, यहाँ एउटा साधक पनि हुनुहुन्छ कि के ध्यानहरू तपस्याहरू गर्नुहुन्छ यहाँले पनि? अवश्य पनि. त्यसैले गर्दाखेरि म सनातनी हुँ. हजुर, साधक हुँ, सनातनी हुँ. हरेक सनातनी चाहिँ साधक हुन जरुरी छ भन्छु म, किनभने साधना आँखा चिम्लिनुहोस्, माइन्डलाई खाली गर्नुहोस् बडा, तपाईँको के छ भन्दाखेरि दिमागदेखि लिएर हरेक चिजको शुद्धता आउँछ, विचार शुद्ध आउँछ, नयाँ विचार आउँछ. एउटा चाहिँ के छ भन्दाखेरि दूषित विचारहरू नआइसके पछाडि त एक किसिमले हामीले चाहिँ आफ्नो विचार दिन सक्छौँ नि त, स्वच्छ र निष्पक्ष विचार दिन सक्छौँ नि त. विचार दिने भन्नुभयो कि यहाँले आफ्नो सन्तानहरूलाई पनि यो मार्गमा हिँडाइरहनु भएको छ, सिकाउनु भएको छ केही कुराहरू? मेरो छोरा एउटा, छोरी एउटा हो, र मेरो छोरालाई कसरी एकाग्रता बन्नुपर्छ भन्ने कुरा सिकाएरै वास्तवमा उसले 23 वर्षको उमेरमा 2019 गिनेज बुकमा नाम राखेको छ. गिनेज बुक स्पिनिङ लङ्गेस्ट टाइम स्पिनिङ बुक. कुनै पनि काम गर्नको लागि एकाग्रता चाहिन्छ. एकाग्रता बिना चाहिँ हजुरको चाहिँ कुनै काम सम्पन्न हुँदैन, र त्यसको एउटा उपज नै हो. एकाग्रता राख्न सकेन भने त गिनेज बुकमा नाम राख्न सक्दैन. उसले एउटा औँलाको टुप्पामा लामो समयसम्म किताबलाई घुमाएर गिनेज बुकमा नाम राखेको. सम्भवतः 23 वर्षको केटाले नेपालमा त्यो एउटा कम उमेरकै गिनेज बुकमा नाम राख्ने केटा हुनुपर्छ. हजुर, कति लामो समयसम्म उहाँले आफ्नो औँलामा चाहिँ किताबलाई घुमाउनु भएको थियो? 2 घन्टा 10 मिनट 8 सेकेन्ड. 2 घन्टा 10 मिनट 8 सेकेन्डसम्म एकाग्र भएर त्यो घुमाउनु भयो. एघार सय ग्रामको किताब. 1100 ग्रामको त्यो गिनेज बुक नै घुमाउनुपर्छ त्यहाँ, फेरि अरू बुक हुँदैन. ए, त्यस कारणले गर्दा अहिलेको जुन शिक्षा नीति छ, वास्तवमा यो शिक्षा नीति गलत छ. किनभने यो शिक्षा नीतिलाई हामी भिक्टोरिया एजुकेसन भन्छौँ. भिक्टोरिया एजुकेसन पश्चिमा शिक्षा नीति हो. पश्चिमा शिक्षा नीतिमा यस्तो कुराहरूलाई खासै ध्यान दिँदैन. के हो मेडिटेसन, किन पूजा गर्नुपर्छ, माला किन जप गर्नुपर्छ, टिका किन लगाउनुपर्छ, जनै किन धारण गर्नुपर्छ, यी यस्ता कुराहरू सिकाउने खालको पूर्वीय दर्शनसहितको शिक्षा नीति हुनुपर्छ भन्ने खालको राष्ट्रवादी केन्द्रको आवाज हो. र यो अहिलेको जुन दलाल हरूको जुन राज्य सत्ता छ नि, यिनीहरूले चाहिँ यो शिक्षा नीति लागू गर्न सक्दैनन्. त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रवादी सत्ता आउनुपर्छ, र राष्ट्रवादी सत्ताले नै पूर्वीय दर्शनसहितको शिक्षा नीति लागू गर्न सक्छ. हजुर, गोरखी चौतारी संवादको लगभग हामी अन्त्यतिर आइसकेका छौँ. हामीले अत्यन्त सारगर्भित विषयमा आज व्यापक रूपमा छलफल गऱ्यौँ, र विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामी गोरखी चौतारी संवादबाट एउटै आवाज लिएर संसारभरि जाने प्रयास गरिरहेका छौँ. त्यो हो खोजी मौलिकताको अभियान समृद्धिको. गाई, गुरु गोरखनाथ र हाम्रो पूर्वीय दर्शन र धर्म संस्कृतिलाई संसारभरि फैलाउनको लागि हामी एकजुट हुनुपर्ने अवश्य नै छ. र अन्त्यमा देवरा सर यहाँसम्म आएर हामीलाई आफ्नो धेरै सारगर्भित भनाइहरू राखेर हामीलाई धेरै धेरै कृतज्ञता गर्नुपर्ने एउटा अवसर पनि यहाँले दिनुभयो. र अन्त्यमा हाम्रा दर्शकहरूलाई चाहिँ आफ्ना 2-4 कुराहरू राखिदिनुको लागि म अनुरोध गर्दछु. अन्त्यमा म हाम्रा सम्पूर्ण हाम्रो यो च्यानल युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने, राष्ट्रवादी विचार भएका साथीहरू अब सानो सानो समूहमा विभक्त भएर विभाजन भएर हुँदैन. राष्ट्रवादी मन सम्पूर्ण देशभरि छरिएर बसेका राष्ट्रवादी मनहरू अब एक ठाउँमा आउँ, एकताबद्ध हौँ, र दलालहरूको विरुद्ध सङ्घर्ष गरौँ, र राष्ट्रवादीहरूको चाहिँ एउटा चाहिँ एकता बनाएर राष्ट्रवादी सत्ता स्थापित गरौँ भन्न चाहन्छु. हवस् त दर्शकवृन्द, मेरा टेक्निकलका साथी दिपेन्द्रजी लगायत म र आजका अतिथिलाई पनि बिदा दिनुहोस्. नमस्कार, जय गोरखनाथ, जय गोरखकवि.